कमाई खाने बाटो बनाइदिन्छ। इभन क्रिस्चियनिटीभित्र पनि त्यस्ता किसिमका गद्दारीहरू धेरै पसेको कारणले गर्दाखेरि आज क्रिस्चियनिटीको बदनाम भइरहेको छ। चिहानबाट त बाहिर निस्क्यौँ, तर चाहिँ कात्रोलाई चाहिँ सँगसँगै बोकेर हिँडेको अवस्था छ। तर प्रभुले के भन्नुभएछ? यसको कात्रो फुकाइदेऊ। करोडौँचोटि तपाईँले यसुको नाम लिनु होला, यसले केही पनि हुनेवाला छैन। प्रभुको नाउँ लिँदैमा, नाउँ त अर्थमा लिनुपर्छ। प्रभुको नाउँ लिनेलाई उद्धार हुन्छ भने भनेको छ त बाइबलमा, हो भनेको छ। तर त्यो नाउँ लिनु भनेको अर्थमा लिने नामको विषयमा कुरा गरेको, अनर्थमा लिने कुराको विषयमा। व्यर्थमा मेरो नाउँ नलेऊ भनेको छ बाइबलमा। अनि व्यर्थमा नाम लिएर चाहिँ नाम लिँदैमा उद्धार पाइन्छ? बहुसंख्यक मान्छेले किन आज विश्वास गर्न सकिरहेका छैनन्? किन ठुलो भिड चाहिँ नाटक र ड्रामा र नौटङ्कीको पछाडि छ? नम्रता र घमण्ड एकैसाथ हाजिर हुन सक्दैनन्, जसरी उज्यालो र अँध्यारो एकैचोटि हाजिर हुन सक्दैनन्। घमण्डको सामने गिरेर आउनुपर्छ। आफ्ना इच्छा र आकाङ्क्षाहरूलाई इन्कार गरिदिनुपर्छ, तिरस्कार गरिदिनुपर्छ, त्यागिदिनुपर्छ। म भन्ने भावलाई छोडिदिनुपर्छ। म कोही हुँ होइन, आई एम नथिङ मा आउनुपर्छ। यदि तिमी मानिलिन चाहन्छौ भने, तिमी स्वीकार्न चाहन्छौ भने, तिमीले उन्नति चाहन्छौ भने, तिमीले आफ्नो भविष्य सुन्दर हेर्न चाहन्छौ भने। यूहन्नाको सुसमाचार 4 अध्यायको 50 पदलाई हामीले पढेका छौँ। यो कुरा चाहिँ जब प्रभु येशू मसीह काना भन्ने सहरमा जानुभएको थियो, यो दोस्रो पटक, अनि त्यहाँ घटेको घटनालाई हामी देख्दछौँ। अब यो पहिलोचोटि प्रभु येशू मसीह 2 अध्यायमा काना सहरमा जानुभएको छ। त्यहाँनिर प्रभुले पहिलो मिराकल गर्नुभएको छ, त्यसलाई चाहिँ पहिलो मिराकल भनेर भनिएको छ। अब काना सहरमै गरेको मिराकलमा चाहिँ यहाँनिर चाहिँ दोस्रो मिराकल आज हामीले आजको पाठमा हामीले पढ्दछौँ। यहाँनिर यस ग्यालिलको काना भन्ने ठाउँमा त्यहाँनिर जहाँनिर प्रभुले पहिला पानीबाट दाखरस बनाउनु भएको थियो। अनि त्यहाँनिर केही यस्ता किसिमका विशिष्ट मान्छेहरू थिए, अनि जसको छोरा कफरनहुममा चाहिँ के थियो? बिरामी थिए। जब प्रभु येशू मसीहले यो कुरा सुन्नुभयो, जब प्रभु येशू मसीहले यो कुरा सुन्नुभयो, when he heard that Jesus was come out of Judea into Galilee, यहुदियाबाट प्रभु गालिलीमा आउनुभएछ भन्ने कुरा जब उनले सुने, तब वो वहाँ कहाँ गयो। अनि त्यसपछि उसले चाहिँ पुकारेर भन्न थाल्यो कि मेरो छोरालाई निको पारिदिनुहोस्, ऊ मर्नै आँटेको छ। अब चाहिँ अब मृत्युको पोइन्टमा पुगिसकेको छ। अर्थात् त्यो मृत्युको शैय्यामा छ। अब ऊ कुनै घडी मर्न सक्छ। अब त्यहाँनिर यसको मतलब आशा हराएको एउटा अवस्थामा ऊ चाहिँ छ भनेर यहाँनिर यो नोबलम्यानले, यो विशिष्ट मान्छेले प्रभु येशू मसीहका यो आफ्नो मागलाई चाहिँ उसले चाहिँ राख्दछ। तत्पश्चात प्रभुले तल गएर हामी देख्छौँ त्यहाँनिर त्यहाँका मान्छेहरूलाई इङ्गित गर्दै उहाँले 48 पदमा एउटा कुरा भन्नुभएको हामी देख्छौँ। एक्सेप्ट ई सी साइन्स एन्ड वन्डर्स यी विल नट बिलिभ। तिमीहरूले चिन्न र जब अचम्मका कामहरू नदेखिन्जेलसम्म तिमीहरूले विश्वास गर्ने छैनौ। तर प्रभुले तल गएर त्यो व्यक्तिलाई भन्नुहुन्छ, जुन चाहिँ त्यो मान्छे आएको थियो, त्यहाँको जुन प्रतिष्ठित मान्छे हो, विथ अनटु हिम द नोबलम्यान सेड अनटु हिम, सर कम डाउन एयर माई चाइल्ड डाई। तपाईँ आउनुहोस्, नत्र मेरो छोरा के गर्छ? मर्छ, किनभने त्यो मर्नै आँटिरहेको छ। तब प्रभुले भन्नुहुन्छ, गो दाई वे दाई सन लिभेन, तिम्रो बाटो लाग, जाऊ तिमी फर्क, तिम्रो छोरा बाँच्छ। यति शब्द मात्रै प्रभुले भनिदिनु भयो। उसले डिमान्ड त उहाँ कहाँ आउनको निम्ति भनेको थियो, आएर छोइदिनु भएको होस्,
उहाँले चाहिँ त चङ्गा हो जा भनेर भनिदिनु भएको होस्, त निको होइजा भनिदिनु भएको होस् भन्ने उसको भित्री चाहना थियो। तरै पनि यहाँनिर प्रभुले उसलाई चाहिँ एउटा आज्ञा गर्नुहुन्छ, जाऊ तिमी फर्क, तिम्रो छोरा बाँच्छ, म तिम्रो घरमा आइरहनु कुनै जरुरी छैन, या तिम्रो घरमा मलाई आइरहनु कुनै आवश्यक छैन भन्ने आशा यहाँनिर थियो। अर्थात् त्यहाँनिर म जानैपर्छ भन्ने कुरा छैन, मेरो वचन काफी छ भनेर प्रभुले यो कुरा बताउन चाहनुभएको थियो। प्रभुले सामने गएर चाहिँ चमत्कार गर्दिन र उहाँले आफ्नो नामलाई त्यहाँनिर आर्जन गर्न चाहिरहनु भएको चाहिँ थिएन। तर कुरा के थियो भन्दाहुँदै सम्बन्धित व्यक्तिका आँखा खोलुन् अनि यी मानिसहरूका पनि आँखा खोलुन्। पहिलाका दिनमा हामीले हेरिसकेका छौँ, प्रभु येशू मसीह संसारमा चमत्कार देखाउनको निम्ति आउनुभएको होइन, या प्रभु येशू मसीहले त्यो चमत्कार प्रदर्शन गर्नको निम्ति उहाँ चाहिँ आउनुभएको होइन है। उहाँ चाहिँ हराएकाहरूलाई खोज्न आउनुभएको हो अनि पापमा मरेकाहरूलाई बचाउन आउनुभएको हो। उहाँ चाहिँ संसारमा मानिसहरूको बिचमा यो उद्धारको प्रबन्ध गर्नको निम्ति आउनुभएको हो। त्यसैले उहाँले भन्नुभयो कि रोगीहरूलाई चाहिँ डक्टरको आवश्यकता पर्दछ, निरोगीलाई होइन। म चाहिँ धर्मीहरूलाई बचाउनको निम्ति आएँ, अर्थात् हराएकाहरूलाई खोज्नको निम्ति आएँ भनेर प्रभु येशू मसीहले कुरा भन्नुभयो है। त्यसै कारण प्रभु येशू मसीह पापमा मरेका मानिसहरूलाई चाहिँ बचाउन आउनुभएको थियो। तर यहाँनिर शरीरमा मर्न लागेका मान्छे, शरीरमा मरेका मान्छे पनि प्रभु कहाँ ल्याइँदै थियो। त्यसै कारण प्रभुले यो कुरा भन्नु भएन, म त आत्मामा मरेकाहरूलाई मात्रै बचाउन आएको हुँ, शरीरमा मरेकाहरूलाई होइन, यो कुरा भन्नु भएन। हामीले जति पनि बाइबलबाट कुरा गर्छौँ, हाम्रो प्रभु येशू मसीह जो चाहिँ बिल्कुलै चङ्गाइको कुरा उहाँसित जोडिएको छैन भन्ने कुरा होइन। उहाँसित चङ्गाइको कुरा जोडिएको छ। उहाँले चङ्गा गर्नुहुन्छ अनि उहाँमा सामर्थ्य छ। उहाँमा कुनै पनि कुरा असम्भव छैन, परमेश्वरमा कुनै पनि कुरा असम्भव छैन। उहाँले पनि भन्नुभयो परमेश्वरमा कुनै पनि कुरा असम्भव छैन, सबै कुराहरू उहाँमा सम्भव छ। तरै पनि कुरो के हो भन्दा हुँदै चमत्कारको प्रचार गर्नको निम्ति न उहाँ आउनुभयो, न त चेलाहरूलाई आदेश दिनुभयो। रोगीहरूलाई निको पार भन्नुभयो, निकोको प्रचार गर भनेर भन्नु भएन। प्रचारको विषयमा चाहिँ प्रभुले सित्तैमा पायो, सित्तैमा देऊ। यसको मतलब त्यो उद्धारको विषयको कुरा थियो, जुन चाहिँ पापहरूबाटको क्षमाको कुरा थियो। अनि प्रभु येशू मसीहमा पाइने जुन पनि जीवनको कुरा थियो, उनीहरूले बाँड्नु पर्ने कुरा, उनीहरूले जुन पनि अरूलाई बताउनु पर्ने कुरा चाहिँ यी कुरासँग सम्बन्धित थियो। तर के कुरासँग सम्बन्धित थिएन भन्दाखेरि चिन्ह, चमत्कार अनि ती यावत कुराहरूसँग यो कुरा चाहिँ सम्बन्धित थिएन। त्यसै कारणले यहाँनिर हामीले चाहिँ बुझ्नुपर्ने जरुरी कुरा के छ भन्दा हुँदै प्रभु येशू मसीह संसारमा आउनुभयो र उहाँले सबै किसिमका इन्फर्मिटिज भएका, सम्पूर्ण किसिमका समस्या भएका मान्छेहरूलाई सम्बोधन गर्नुभयो। उहाँका जो व्यक्तिहरू आए र उहाँलाई पुकार गरे, उनीहरूले त्यो समाधान पाएर गए। तर उहाँले कहिल्यै चमत्कारको विषयलाई उहाँले अगाडि सार्नु भएन। जसले चिन्ह चमत्कार खोज्थे तिनीहरूलाई उहाँले भन्नुभयो, दुष्ट र व्यभिचारी पुस्ताले चाहिँ चिन्ह र चमत्कार खोज्दछ है। तर यहाँनिर मानिसको हालत चाहिँ कस्तो खालको थियो, त्यहाँनिर एउटा कन्डिसनलाई चाहिँ प्रभुले बताउनु भएको छ। तत्कालीन मानिसहरूको अवस्था चाहिँ कस्तो खालको थियो भन्दाखेरि एक्सेप्ट इज सी साइन्स एन्ड वन्डर्स ही विल नट बिलिभ। 48 पद हामी पढ्नेछौँ। तब येशूले तिनलाई भन्नुभयो, चिन्ह र अचम्मका कामहरू नदेखुन्जेल तिमीहरूले कुनै प्रकारले विश्वास गर्ने छैनौ। त्यो तिमीहरूको हालत चाहिँ यस्तो खालको हो भनेर तिनीहरूको हालतको विषयमा त्यहाँनिर बताइएको छ। तिनीहरू कस्ता हालतका हुन् है। उनीहरूको हालत चाहिँ चिन्ह र चमत्कार र आश्चर्यका कामहरू नदेखिन्जेलसम्म विश्वास नगर्ने खालको एउटा पृथ्वी केन्द्रित हालत अनि संसारका समस्याहरूदेखिको समाधानको हालत। उनीहरूले परमेश्वरको प्राप्ति भन्ने कुरालाई ध्यान दिँदैनथे, परमेश्वरलाई पाउने भन्ने कुरालाई यिनीहरूले ध्यान दिँदैनथे। त यिनीहरूले चाहिँ के कुरालाई ध्यान दिन्थे
भन्दा हुँदै यही संसारका कुराहरू, संसारमा चमत्कारका कुराहरू, अचम्मका कुराहरू, संसारमा पाइने जुन पनि मुक्तिका कुराहरूलाई उनीहरूको वास्तवमा थिएन। पापले गर्दा परमेश्वरदेखि टाढिएको अवस्था छ भन्ने विषयमा यिनीहरूको कुनै पनि ग्लानिबोध थिएन, चासो थिएन। यिनीहरूले चाहिँ ख्रीष्टको जुन पनि आवश्यकता यिनीहरूको निम्ति जो थियो, परमेश्वरसँग नजिकतामा आउने जुन पनि आवश्यकता यिनीहरूसँग थियो, यो आवश्यकताको बोध यिनीहरूसँग थिएन। यिनीहरू केवल संसारमा भएका आफ्ना समस्यालाई हेरिरहेका थिए, संसारमा भएका आफ्ना समस्यालाई देखिरहेका थिए, संसारमा भएका यावत कुराहरूलाई मात्र यिनीहरूले चाहिँ हेरिरहेका थिए। त्यसै कारण तिमीहरूको अवस्थाको विषयमा भन्नुपर्दा तिमीहरू चाहिँ चिन्ह र चमत्कारकै खोजीमा छौ। यो कुरालाई नदेखिन्छ भने तिमीहरू विश्वास गर्दैनौ। यसको मतलब तिमीहरूको यस्तो किसिममा तिमीहरू अल्झेर बसिरहेका छौ भनेर तत्कालीन मान्छेहरूको अवस्थालाई चाहिँ प्रभुले प्रकट गर्नुभएको थियो। के आजको अवस्था योभन्दा फरक छ? अनि आजका मान्छेहरू तिनीहरूभन्दा विशिष्ट छन्? के आजका मान्छेहरूले यो कुरा खोज्दैनन्? आज यस्तै छन्। सारा त्यतिखेरको मात्रै नभएर आजपर्यन्त आजका मान्छेहरूलाई पनि प्रभुले इङ्गित गरेर कुरा भनिरहनु भएको छ। आजका मानिसहरूको अवस्था पनि त्यस्तै छ। उनीहरूले चाहिँ एकैचोटि माथिको कुरा हेर्दैनन्। यो संसारमा के पाइन्छ भन्ने कुरालाई नै यिनीहरूले पहिलो प्रायोरिटीमा राख्छन्। विश्वासी हामी हुनु भएको कुरालाई संसारले सिधै पैसासित जोड्छ, अनि सिधै स्वार्थसित उनीहरूले जोड्छ। किन मान्छेले सिधै पैसा डलरको स्वार्थको कुरा किन गरेको? अनि क्रिस्चियन हुने कोही पनि मान्छे क्रिस्चियन छ भने उनीहरूलाई किन पैसासित जोडेको मान्छेले? यो चाहिँ त्यो कुराको सत्यता हो जो तिनीहरूभित्र छ। मानिसको भित्र विद्यमान जुन पनि सत्यताको प्रकटीकरण हो यो चाहिँ। अनि यहाँबाट हामीलाई भन्न सक्छौँ यस अर्थमा ती व्यक्तिलाई तिमी जो डलरको पछि लागेछ, डलरमा किनिएका छौ भने कसैले भन्छ भने हामीले सिधै उनलाई उत्तर दिन सक्छौँ। यस अर्थमा म तपाईँलाई प्रमाणित गरेर भन्न सक्छु कि तपाईँ चाहिँ डलरमुखी पैसामुखी हुनुहुन्छ। अनि तपाईँ चाहिँ पृथ्वीका कुराहरूप्रति मात्रै तपाईँ ध्यान केन्द्रित हुनुहुन्छ। परमेश्वरका कुराप्रति तपाईँको ध्यान छैन। यद्यपि तपाईँ भक्तिवादी हो भने पनि स्वार्थको निम्ति गर्ने तपाईँको भक्ति हो। कसरी भनेर भन्छ भने तपाईँको ध्यान नै डलरतिर छ र कसैको आस्थालाई तपाईँले चाहिँ डलरसित लगेर जोडिदिनुहुन्छ। कसैले गरेको जुन पनि विश्वासलाई तपाईँले चाहिँ पैसासित लगेर तुलना गर्नुहुन्छ। त्यतिखेरका मान्छेले नि योभन्दा बढी आकलन गर्न सक्दैनथे। तिनीहरूको आँखा खोल्नको निम्ति केही समयको आवश्यकता पर्थ्यो र बाइबलका गहिरा कुरालाई बुझ्नु जरुरी थियो। प्रभु यीशु ख्रीष्टको पहिचानमा आउनु जरुरी थियो। तब मात्रै तिनीहरूका आँखा खोल्ने त्यहाँ एउटा सम्भाव्यता देखा पर्न सक्थ्यो। होइन भने अवस्था चाहिँ त्यही हो। मानिसहरू सत्य, मानिसहरूमा त्यो किसिमको कुरा जो छ, जो चाहिँ बाइबलले बताएको जुन पनि सत्यता छ कि उनीहरू चाहिँ संसारमा चाहिँ यही कुराहरूको पछाडि छन्। उनीहरूको आँखा पृथ्वीका कुरातिर लागेका छन्। यद्यपि धर्म गर्नेहरू हुन्, यद्यपि यो संसारका पाप गर्नेहरू हुन्। दुवैका आँखा यही पृथ्वी केन्द्रित छन्, यहीँका कुरा केन्द्रित छन्। उनीहरूले धर्म यस अर्थमा गर्छन् कि संसारमा तिनीहरूलाई चाहिँ ठुलो लाभ होस्। अनि त्यसपछि कुनै एउटा विश्वासीले गवाई दिन्छ, उनको जीवनमा धेरै किसिमका गरिबी आएका कुराहरूको विषयमा उसले बताउँछ, धेरै किसिमको अप्ठ्यारो आएको विषयमा उसले बताउँछ, कति रोग बिमारले उसका परिवारलाई टच गरेका कुराको विषयमा ऊ आफैलाई पनि समस्यामा परेका कुराहरू बताउँदै जान्छ। अनि उनीहरूले खुच्चिङ गर्न थाल्छन्, खोइ त तेरा प्रभु, तैँले विश्वास गरेको थिइस् त, तेरो प्रभुले किन गर्नु भएन? तिम्रो परिवारमा, तेरा परिवारमा किन यस्ता कुराहरू भएनन्? किन तिमी चाहिँ गरिबीमा गयौ? किन तिमी समस्यामा गयौ? किन तिम्रो प्रभुले हेरेनन् तिमीलाई? यावत कुराहरूको प्रहार उसले चाहिँ सहनुपर्छ। अनि यो कुराले नि त्यतिखेर पनि उसले चाहिँ यही उत्तर दिन एकदमै मिल्छ। यस कारण मैले तपाईँलाई चाहिँ अब धेरै प्रमाणित गरिरहनु आवश्यक छैन, किनभने तपाईँका आँखा स्वर्गीय कुराप्रति कहिले पनि छैन। तपाईँको भक्ति पार्थिव कुरासित जोडिएको छ है। अनि यहीँको लाभलाई तपाईँले चाहिँ धर्म भन्नुहुन्छ। तिनीहरूले भक्तिलाई चाहिँ के गर्छन्? कमाइको बाटो सम्झिन्छन् भनेर पनि बाइबलमा बताइएको छ है। कतिपय धर्मावलम्बी, संसारका प्राय बहुसङ्ख्यक धर्मावलम्बीहरूको हालत त यो छ। अनि कतिले प्रभु येशू मसीहलाई अङ्कमाल गरेर प्रभु येशू मसीह म क्रिस्चियन हुँ भन्नेहरूको प्रायको हालत पनि यस्तै खालको छ। साँचो इनरले उनीहरू चाहिँ एकदम
भित्री रूपले उनीहरू चाहिँ के भएको छैन, कन्भर्ट भएका छैनन्। प्रभु यीशु मसीहको पहिचानमा उनीहरू आएका छैनन्। भित्री तवरले नै उहाँको पहिचानमा उनीहरू आउन नसकेको के छ, तिनीहरूको चाहिँ अवस्था छ, उहाँमा बनिन नसकेको त्यो चाहिँ अवस्था छ तिनीहरूको। त्यसै कारणले मानिसहरूको अवस्था चाहिँ के छ, एक्सेप्ट इसी साइन्स एन्ड सन्देश, चमत्कारको कुरा, अचम्मका कुराहरू त्यतातिर लाग्यो भने मान्छे धुइरो लागिहाल्छ। फलानो बाबा आएका छन् अरे, यस्तो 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 बस, फलानो मान्छे यस्तो जान्ने छ अरे बस। एउटा पास्टरले कहीँ कहीँ गर्दै धेरै मान्छेलाई ढलाउन थाल्यो भने बस त्यसको पछाडि धुइरो लागेर जान्छन् मान्छे। उहाँ पनि हात गर्नु पर्दैन उसले। यो अनलाइनमा गरिदियो भने पनि त्यहाँनिर 600, 700, 800, 900, 1000जना चाहिँ मैले अस्ति 1200जनासम्म देखिरहेको थिएँ लाइभमा है। यसरी चाहिँ लाइभमा आउँछन्। किन आज हामीले चाहिँ कन्टिन्यू सेवा गरिरहेका छौँ, परमेश्वरको वचनको खुराक दिइरहेका छौँ, सत्य कुरा बताइरहेका छौँ। यहाँनिर 100को आसपास मान्छेहरू मात्रै हुन्छ। तपाईँमा प्रश्न आउँछ होला होइन? अनि किन फेरि त्यहाँ त्यो गर्ने मान्छेहरूका बिचमा चाहिँ त्यो नाटक गर्नेहरूका बिचमा चाहिँ तिनीहरूको लाइफमा चाहिँ हजारौँ मान्छेहरू पुग्न किन जान्छन्? यसको पछाडि यो संसारको वर्तमान समस्या हो, मान्छेको भित्री डिसिभिङ हालत हो, मान्छेको पापमा पतन भएको त्यो एउटा अवस्था हो। किनभने के खोजिरहेको छ भन्ने मान्छेले चाहिँ प्रमाणित हुन्छ। प्रमाणित गर्नको निम्ति धेरै एभिडेन्सहरूको सङ्कलन गर्नु आवश्यक छैन। अलिकति कुराहरू भने मान्छेको एभिडेन्स, त्यहाँनिर धेरै एभिडेन्सहरू फेला पर्छन् कि उनीहरू चाहिँ भक्तिवादी होइनन्, उनीहरू चाहिँ परमेश्वरवादी होइनन्। आस्तिकताको नाउँमा भ्रमको व्यापार गरिरहेका छन्। आस्तिकताको नाउँमा हामी आस्तिक हौँ, हामी भक्ति हौँ, हामी धर्मी हौँ भन्ने नाउँमा, धर्मको नाउँमा उनीहरूले चाहिँ के गरिरहेका छन्? यसरी यो यस्ता किसिमका क्रियाकलापहरू गरिरहेका छन्। धर्मको नाउँमा तिनीहरूले चाहिँ भ्रमको खेती गरिरहेका छन् है। यो चाहिँ सारा संसारको हालत। अनि कुनै पनि मान्छे पुरा बिहानै उठेर नुहाउँछ, अनि त्यसपछि चाहिँ एकदमै त्यहाँनिर भक्ति स्तोत्रहरू धेरै गर्छ, अनि टीका सिका तयार पार्छ। अनि व्यापारी हो भने सबैभन्दा पहिला उसको चाहिँ काउन्टर, जुन पनि पैसाको काउन्टर छ, पैसाको काउन्टरमाथि राखेको फोटोमा गएर टीका लगाउँछ। कतिले त बक्समा भेटीको त्यो के अरे पैसा सङ्कलन गर्ने बक्समै लगाउँछन् टीका। उनीहरूको उद्देश्य हो यो बक्सभरि आज दिनभरि व्यापार होस्, बक्सभरि पैसा आउँ है। उनीहरूले मानिरहेको ईश्वरलाई, उनीहरूले मानिरहेको जुन पनि ईश्वर भनेर जसलाई भन्दैछन्, उनीहरूले चाहिँ त्यो बक्समा पैसा थुपारिदिने एकाउन्टेन्ट बनाएर राख्छन् त्यहाँनिर चाहिँ है। उनीहरूले वास्तवमा भक्ति गरिरहेका छैनन्। हे भगवान् या देउता के भन्ने हो उनीहरूले। आज तपाईँले चाहिँ यो राम्रो काम गर्नु, यसलाई चाहिँ राम्रो भरिदिनु, धेरै ग्राहकहरू ल्याइदिनु, नत्र भोलिदेखि म राम्रो भक्ति गर्दिनँ नि तिम्रो भनेको जस्तै कुरा हो। यो चाहिँ मुखले भनोस् कि नभनोस्, व्यवहारले त्यही भनिरहेको हुन्छ। मान्छेहरू संसारमा के कुराको पछाडि छ? एकजना दाजुले भन्दै हुनुहुन्थ्यो, मान्छे जम्मा गर्नु हो भने त म त 2 दिनमा जम्मा गरिदिन्छु। मान्छे जम्मा गर्ने हो भने, तर सच्चा विश्वासी बनाउने भने चाहिँ मैले अहिलेसम्म सकिनँ भनेर भन्थ्यो उनले है। धेरै प्रयास गरेँ। पहिला त सोचेका थिएँ सबै गाउँलाई धुइरो म ल्याइदिन्छु, क्रिस्चियन सबलाई क्रिस्चियन बनाइदिन्छु। पहिला उहाँलाई भन्थे अरे होइन तिमी कहाँ जानेछौ, पख अहिले तिमीहरू नआऊ, म बुझ्दैछु, म बुझिसकेपछि तिमीहरूलाई भन्छु, अहिले नआऊ, म मात्रै जान्छु अहिले भनेर मैले गाउँलेलाई रोकिरहेको छु भन्नुहुन्थ्यो उहाँले। मलाई अचम्म लाग्थ्यो, किन रोक्नुहुन्छ? होइन, पहिला मैले बुझिसक्नु पऱ्यो नि सत्य हो कि होइन भनेर। पहिला उनीहरूलाई बताउनको निम्ति, नत्र मेरो पछि त धेरै मान्छे हुन्छ। म त एउटा नेता काम गर्ने मान्छे हो, म त नेता हो। त्यसै कारण म गएको ठाउँमा त मान्छे त अट्टाइ नटाइ भइहाल्छ। त्यसै कारण अहिले मैले जनतालाई धोका दिनु हुँदैन। पहिला सत्य हो कि होइन मैले पहिला बुझ्नुपर्छ। अहिले मैले उनीहरूलाई भनेको छु पख अहिले नआऊ भनेर भनिरहेको छु मैले भन्नुहुन्थ्यो। अनि मैले प्रार्थना गर्दै जान्थेँ, यिनको कहिले समाज खोल्छ। उनले अब आऊ भनेपछि नि एउटा माखु आउनेवाला छैन भन्ने कुरा मलाई थाहा थियो है।
तर पछाडि साँच्चै उहाँ परिवर्तन भएर जानुभयो। अनि त्यसपछि उहाँले आऊ होइन, घर घरमा गएर सबलाई सुसमाचार सुनाउन थाल्नुभयो। आऊ भन्नुभयो, म आफू आए पो हुन्थ्यो है। पछि गएर भन्नुहुन्थ्यो उहाँले, मान्छे जम्मा गर्न त सजिलो छ, किनभने हिजो मैले राजनीति गर्दाखेरि मान्छे त यसरी जम्मा गरिदिन्थेँ। अहिले भर्खरै म यहाँ चोकभरि मान्छे जम्मा गर्न सक्छु यदि मैले चाहिँ त्यस्तै काम गर्ने हो भने। कसरी भन्दाखेरि सजिलो छ भन्नुहुन्थ्यो। मैले सोधेँ कसरी? एउटा भालुको पुत्ला लगाएर चाहिँ त्यो चोकमा गएर यसरी म बस्नुपर्छ, बस आइहाल्छन् मान्छे। उहाँले त्यो संसारको वास्तविकतालाई बडो राम्रो किसिमले व्याख्यान गरिदिनु भएको थियो है। त्यसै कारणले आज संसार के को पछाडि छ? तपाईँ हामी जमातको खोजी गर्छौँ, तपाईँ हामी चाहिँ ठुला भिडका भिड मान्छेहरूको खोजी गर्छौँ। के को पछाडि छ आज संसार? यसैको पछाडि छ। त्यसै कारण जहाँनिर चाहिँ नौटङ्की छ, जहाँनिर चाहिँ ड्रामा छ, जहाँनिर चाहिँ नाटक छ, जहाँनिर चाहिँ चाप्लुसी छ, त्यहाँनिर मान्छेहरूको ठेला हुन्छ। किनभने प्रवृत्ति मिल्छ नि त, स्वभाव मिल्यो नि त, उसले खोजेको जस्तै कुरा पाए नि त त्यहाँनिर है। राजनीतिज्ञ मान्छेले को मोबाइलमा हेर्नुहोस्, तपाईँले सबै राजनीति सम्बन्धी कुराहरू मात्रै फेला पार्नुहुन्छ। अनि एउटा चाहिँ डान्सर, कुनै एउटा डान्सर हो भने उसको मोबाइलमा हेर्नुहोस्, त्यहाँ डान्सकै कुराहरू मात्रै पाउनुहुन्छ, उसका कुरा पनि त्यस सम्बन्धी मात्रै पाउनुहुन्छ। किनभने मान्छेको इन्ट्रेस्ट त्यहाँबाट सिधै प्रमाणित हुन्छ। मान्छेले वास्तवमा यो संसारमा ईश्वर खोजिरहेको छैन, यद्यपि तिनीहरूको भित्र ईश्वर खोजको तत्त्व छ जसले तिनीहरूलाई चाहिँ भनी घुमाइरहेको छ। र पनि हृदयले खोजेको कुरा के हो भन्ने कुराप्रति तिनीहरू चाहिँ के छैनन्, गम्भीर छैनन्। अनि जे कुरा हृदयले खोजेको होइन त्यो कुरातिर गएर तिनीहरू इन्ट्र्याङ्गलेट भइरहेका छन्, अल्झिरहेका छन्, बल्झिरहेका छन्। खुद्किनको निम्ति त्यहाँबाट त्यो होइन भन्ने थाहा पाउँछन् र त्यसपछि त्यहाँबाट खोजीको क्रममा चाहिँ ठाउँमा नआइपुगेर फेरि अर्को खाल्डातिर जान्छन् अनि अर्कोतिर गएर इन्ट्र्याङ्गलेट हुन्छन्। केही समय त्यहाँनिर वेस्ट हुन्छ, होइन रहेछ भने निस्किन्छन्, फेरि अर्को ठाउँमा गएर बल्झिन्छन्। केही समय त्यहाँ अल्झिन्छन्, त्यहाँ समय केही वेस्ट भयो, फेरि त्यहाँबाट निस्किन्छन्, फेरि शैतानले अर्कोतिर ए यो होइन त्यसो यता आइज, यहाँ हो। शैतानले गर्ने काम यसरी काम गर्दै जान्छ, मान्छेलाई भुलाउँदै जान्छ, मान्छेलाई रनभुल पार्दै जान्छ। सत्यसम्म आइपुग्न नदिनको निम्ति मान्छेलाई चाहिँ बाटोमै धेरै किसिमका त्यसले चाहिँ सिनहरू राखिदिन्छ। अनि मान्छे झुक्किन्छ, यो त रियल हो, अनि यो त रियल हो, यो त रियल हो। छान्दा समय बित्छ। कालान्तरमा कोही मान्छे आइपुग्छ ठिक ठाउँमा, त्यहाँ आइपुग्दाखेरि त्यहाँ मान्छेको जनसङ्ख्या घटेर थोरै भइसकेको हुन्छ। कुरा चाहिँ यो हो। जति घुमाएर कुरा गरेको पनि वास्तविक उत्तर चाहिँ यही हो। यो मैले घुमाएर गरेको उत्तर हो, दिएको उत्तर होइन, बाइबलले भनेको कुरा हो। मान्छेको वास्तविक अवस्था संसारमा कस्तो खालको छ एउटा कुरा त्यो। अर्को कुरा चाहिँ अधीनताबाट उम्केर गएको मान्छे जाति, अभिडेन्स भन्ने कुराबाट चाहिँ टाढिएको मान्छे जाति, डिसओबिडियन्सी, त्यो एउटा डिसओबिडियन्स जो चाहिँ मान्छेको चाहिँ के हो, वास्तविक प्रकृति हो, पापमा पतित प्रकृति हो। जब मान्छे पापमा पतन हुन्छ तब उसमा चाहिँ त्यो एउटा अनाज्ञाकारिता उसमा चाहिँ हावी हुन्छ। अनि एक किसिमले त्यो भित्री जुन पनि माग र भित्री जुन पनि उपासना छ त्यो उपासनाको विरुद्धमा उठ्छ मान्छे। त्यो उपासना अर्थात् त्यो चाहिँ कम्पाउन्डर मान्छेको स्पिरिटको एउटा चाहिँ भाग हो। अनि यही कम्पाउन्डले जहिले पनि सत्य उपासनाको अपेक्षा गरिरहन्छ, तर मान्छेले आफूलाई झुटा उपासनामा गरेर चाहिँ फसाउँछ। अनि त्यो झुटा उपासनामा फस्नुको पछाडि उसको चाहिँ माइन्डली अनि हृदयका पापका चाहनाहरू हावी हुन्छन्। अनि ती कुराहरूले ती कुरामा लगेर उसलाई चाहिँ गरिदिन्छ, फसाइदिन्छ। भक्तिलाई चाहिँ कमाइको बाटो बनाइदिन्छ, भक्तिलाई चाहिँ उसले चाहिँ संसारको स्वार्थसित साटिदिन्छ, भक्तिलाई चाहिँ आर्जनको बाटो बनाइदिन्छ, उसले कमाइ खाने बाटो बनाइदिन्छ। इभन क्रिस्चियनिटीभित्र पनि त्यस्ता किसिमका गद्दारीहरू धेरै पसेको कारणले गर्दाखेरि आज क्रिस्चियनिटीको बदनाम भइरहेको छ। रोमीको पत्र 2:24 हामीले देख्छौँ, मेरै नाम लिनेहरूबाट नै अन्य जातिहरूको बिचमा मेरो नाउँको चाहिँ निन्दा भएको छ भनेर चाहिँ भनिएको छ। त्यसै कारणले
यहाँनिर यो संसारको जुन पनि वास्तविकता थियो त्यो कुराको विषयमा प्रभुले यहाँनिर बताउनु भएको छ। प्रभु त्यही प्रभुले भन्नुभएको, जुन प्रभुले चाहिँ जसले यो दुष्ट र व्यभिचारी पुस्ताले चाहिँ चिन्न खोज्छ भनेर भन्नुभएको थियो, त्यही प्रभुले चिन्न र चमत्कार नदेखिसम्म तिमीहरू विश्वास गर्दैनौ, तिमीहरू यसको पछाडि छौ। यो खुसीलाई भनिएको कुरा होइन, त्यतिखेरको तिनीहरूको पापमा पतित विडम्बनाको चाहिँ प्रस्तुति हो। तिनीहरूको पापको पतित विडम्बनालाई चाहिँ प्रभुले देखाउनु भएको कुरा हो। आज तपाईँ हामी विश्वास गर्नेहरूको विषयमा पनि आफूलाई चाहिँ यस विषयमा टटोल्दै जानुपर्छ। मैले प्रभुलाई पछ्याउनुको पछाडि के कुरा जोडिएको छ, के कुरा लत्रिएर आएको छ, के कुरालाई मैले चाहिँ लिएर आएको छु। कात्रो नफुकालिएको अवस्थामा चिहानबाट त बाहिर निस्क्यौँ, तर चाहिँ कात्रोलाई चाहिँ सँगसँगै बोकेर हिँडेको अवस्था छ। तर प्रभुले के भन्नुभएछ, यसको कात्रो फुकाइदेऊ। यो चाहिँ सङ्गतिको मार्फतबाट आज प्रभुका जनहरूसँग जुन पनि हुने सङ्गतिमा चाहिँ उसको कात्रो चाहिँ बोकिएर जानुपर्छ। तर स्टिल अहिलेसम्म कति सङ्गति प्रेमी छैनन्, सङ्गतिको अर्थलाई बुझ्दैनन् र धेरैको कात्रो चाहिँ स्टिल अहिलेसम्म लगाइएको अवस्थामा छ। उनीहरूको कात्रो के गरेको छैन, फुकालिएको छैन। यो अवस्था चाहिँ संसारको अवस्था छ। यो हालत चाहिँ संसारको एउटा अहिलेको हालत छ। अब यो विषयमा यहीँ रहौँ, हामी थोरै अगाडि बढ्छौँ। यहाँनिर एउटा डिसओबिडियन्स अर्थात् अनाज्ञाकारिताको विषयमा मैले थोरै कुराहरू मैले गरिरहेको थिएँ। अब यहाँनिर प्रभुले त्यसको विरुद्धमा त्यहाँनिर एउटा आज्ञा दिनुहुन्छ। तिमीले आफ्नो घरमा मलाई लान चाहन्छौ, सायद तिमीभित्र इच्छा र आकाङ्क्षाहरू होलान् कि प्रभुलाई तिम्रो घरमा लगिसकेपछि तिम्रो अर्कै सानको कुराहरू पनि हुन सक्छन्, त्यहाँनिर धेरै कुराहरू हुन सक्छन्। यी सबै कुराहरूको पछाडि नलाग, तिम्रो वास्तविक आवश्यकता के हो त्यसको पछाडि लाग। तिमीलाई चाहिँ म तिम्रो घरमा जाँदाखेरि तिमीमा आउने प्रतिष्ठालाई पर राखिदेऊ। तिम्रो घरमा ठुला गुरु आएको भन्ने कुराको जुन पनि प्रतिष्ठाको पछाडि तिमी छौ भने त्यस कुरालाई पर राखिदेऊ, ती सबै कुरालाई चाहिँ हटाइदेऊ। तिम्रो वास्तविक मागमा चाहिँ निस्वार्थमा हो। तिम्रो छोराको समस्या छ, त्यो छोराको जुन पनि बिमारले तिमीलाई पीडित पारेको छ, तिमी दुखित छौ। तिमीले वास्तवमा म तिम्रो घरमा गएको चाहन्छौ कि तिमीले वास्तवमा तिम्रो छोरा निको भएको चाहन्छौ? तिम्रो तत्कालीन तिम्रो चाहिँ वर्तमान आवश्यकता के हो? तिम्रो वर्तमान आवश्यकता तिम्रो छोरा निको हुनु होइन? र ठिक छ, जाऊ, तिम्रो छोरा निको हुन्छ। यो कुराले यदि यो व्यक्तिमा ओबिडियन्ट भएन भने, यदि यो व्यक्ति चाहिँ अलिकति त्यो आफ्नो चाहिँ बाघीपनबाट खुम्चिएन भने, उसको इनर जुन पनि इन्टेन्सनमा उसले चेन्ज ल्याएन भने, अनि प्रभुको आज्ञाकारितामा आफ्ना इन्टेन्सनलाई उसले सुम्पिदिएन भने त्यहाँनिर चाहिँ काम हुन सक्दैन। उदाहरणको लागि म तपाईँलाई एउटा चाहिँ नक्सा बताउँछु, एउटा चाहिँ उदाहरण। आउनुहोस्, यहाँनिर दोस्रो राजाको पुस्तकमा हामीले हेर्नेछौँ। त्यहाँनिर एकजना व्यक्तिलाई अर्डर गरिन्छ, जाऊ, तर त्यो व्यक्तिले त्यो अर्डरलाई चाहिँ स्वीकार्न मान्दैन। के मलाई चाहिँ एउटा परमेश्वरको दास कहाँ आइसके पश्चात उनले बाहिर निस्केलान्, म जस्तो मान्छे कहाँ, म सिरियाबाट आएको, इजरायलभन्दा कैयौँ गुणा शक्तिशाली छौँ हामी, सिरियाबाट म आएको, अनि इजरायलको देशमा म झुकेर आइपुगेको छु। यति कुरालाई बुझेर म लावा लस्करको साथमा आइसकेको छु, कमसेकम उनलाई दिने इनाम पनि मसँग छन्। यत्रो प्रेजेन्टहरू मैले लिएर आएको छु, अनि मेरो जुन पनि प्रतिष्ठालाई कदर गरेर घरबाट बाहिर निस्केर, ठिक छ सेनाध्यक्षज्यू, हजुर मेरो घरमा पाल्नु भएको लागि परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्, तपाईँलाई धेरै आशिष दिनुभएको होस्, अनि तपाईँलाई चाहिँ परमेश्वरले निको पार्नु भएको होस् भनेर उहाँले चाहिँ कुनै पनि आफ्नो विधि मेरो सामने अपनाइदिउन्, मानिसहरूको सामने मेरो एउटा इज्जतलाई स्थापित गरिदिउन्, अनि मलाई निको पार्दाखेरि मेरो इज्जतलाई चाहिँ सम्बोधन गरेर चाहिँ निको पारिदिउन् भन्ने एउटा उत्कट चाहनाले भरिएको मान्छे एकाएक उसका चाहनाहरूमा चाहिँ घात भयो, उसका चाहनाहरूमाथि एकासी आक्रमण भयो, उसको सहनशीलताभन्दा बाहिरको विषय भइदियो। मान्छेहरू आफ्नो विपत्तिको अवस्थामा पनि, आफ्नो एकदम गिरेको अवस्थामा पनि, एकदमै चारैतिरबाट निन्दा भएर निन्दित भएको अवस्थामा पनि इज्जतको डिमान्ड गरिबस्छ। यो हो मान्छेको पतितावस्था, यो मान्छेको गिरेको हालत। गौर गरेर बुझ्ने प्रयास गर्नुहोस्।
यो हालतमा आजसम्म तपाईँ अड्केर बस्नुभएको छ भने येशूको नाउँ तपाईँले लाखचोटि लिए पनि केही हुनेवाला छैन। करोडौँचोटि तपाईँले येशूको नाम लिनुहोला, यसले केही पनि हुनेवाला छैन। प्रभुको नाउँ लिँदैमा हुँदैन, त्यो नाउँ त अर्थमा लिनुपर्छ। प्रभुको नाउँ लिनेलाई उद्धार हुन्छ भनेको छ त बाइबलमा, हो भनेको छ। तर त्यो नाउँ लिनु भनेको अर्थमा लिने नामको विषयमा कुरा गरेको, अनर्थमा लिने कुराको विषयमा। व्यर्थमा मेरो नाउँ नलिऊ भनेको छ बाइबलमा। अनि व्यर्थमा नाम लिएर चाहिँ नाम लिँदैमा उद्धार पाइन्छ? जसले मेरो नाउँ व्यर्थमा नलिनु भनेर आज्ञा दिनुभयो त्यही परमेश्वरले प्रभुको नाउँ लिनेले उद्धार पाउँछ भनेर भन्नुभएको। त्यो दुईवटा कुरालाई जोडेर चाहिँ अर्थ लगाइँदैन र? दुईवटा कुरालाई जोडेर अर्थ लगाइन्छ। त्यसै कारण आउनुहोस् दोस्रो राजामा 5 अध्यायमा हामीले यो कुरालाई चाहिँ देख्छौँ। 5 अध्याय होइन, दोस्रो राजा, म पहिलोमा हेरिरहेछु। त्यहाँनिर हामी धेरै हेर्ने छैनौँ। त्यहाँनिर परमेश्वरको दासले त्यो व्यक्तिलाई भनेको कुरालाई हामी देख्छौँ। कति पद पढौँ भन्दा हुँदै केम अन टु हिज हर्सेस एन्ड सेड इन एलायस सेन्ड अ मेसेन्जर। 10 पदलाई पढौँ त। अनि एलिसाले यसो भन्दै तिनी कहाँ एकजना दूत पठाए, यसो भन्दै एउटा दूत पठाए, जाऊ र एर्दनमा 7 पल्ट नुहाऊ, यर्दनमा 7 पल्ट डुबुल्की मार अर्थात् नुहाऊ। अनि र तिम्रो निम्ति तिम्रो शरीर जिउका के हुनेछ? तिम्रो शरीर जिउका त्यो हुनेछ। कोड लागेको थियो, सेतो कोड, एकदम क्रुप भएको थियो यो मान्छे है, क्रुप भएको थियो। यद्यपि यहुदीको व्यवस्था भएको भए त रिजाक्ट हुन्थ्यो, तर सिरियनको व्यवस्था अनुसार चाहिँ ऊ चाहिँ सेनापतिको काम सम्हाल्न पाइरहेको रहेछ है। ऊ चाहिँ यसरी बहिष्कृत भएको छैन रहेछ, किनभने त्यहाँ त्यो व्यवस्था थिएन है। इजरायलीहरूको बिचकोमा हो भने चाहिँ यो सम्भव थिएन है। एकजना राजा कोडी भएको छ, कोडी नै भएर ऊ चाहिँ अन्तिममा रहनु पर्यो अन्तिमसम्म है। अब यहाँनिर हामी देख्छौँ, तर यो व्यक्ति त्यहाँनिर आउँछ, उसको उद्देश्य के छ? नामान केम विथ हिज हर्सेस, के को साथमा आएको छ? घोडाहरूको साथमा आएको छ, दल बलको साथमा आएको छ, रवाबको साथमा आएको छ त्यो मान्छे। उसले भन्दैछ म सिरियाको सेनापति, म सिरियाको सेनापति। इजरायल हामीभन्दा कमजोर छ, तर म आज मेरो रोग निको हुनको निम्ति तिमीहरूको बिचमा आएको छु। ससम्मान मलाई निको पार, मलाई निको पार। कसरी रे? ससम्मान। मेरो आदरको चाहिँ इज्जत गर्न बिर्स्यौला फेरि। त्यसै कारण म एक्लै लुरे ताराले आएको छैन, दल बलका साथमा आउँदैछु, हर्सेसहरूको साथमा। घोडाहरू पनि कस्तो घोडामा चढेर आएको थियो होला, सिरियाको पोज झल्काउने खालको। अनि त्यसपछि के को साथमा ने? च्यारियट्सहरूको साथमा, रथहरूको साथमा। ओहो, भयङ्कर धमाकाको साथमा आएको रहेछ यो मान्छे है। एन स्टुड एट द डोर अफ द हाउस अफ एलिसा। एलिसाको घरको ढोकाको बाहिर उभिन्छ, घरको भित्र सिधै छिर्दैन। परमेश्वरको दासको घर कस्तै हुन्छ र है। अनि त्यसपछि बाहिरै उभिन्छ। उसको इच्छा के थियो? परमेश्वरको दास आओस् बाहिर निस्केर, अहो नमस्कार सिरियाको सेनापतिज्यू भनेर भनिदियोस्, या सलाम भनेर परमेश्वरको दासले भनोस्, ज्यू म तपाईँको देशमा तपाईँले निको पार्नुहुन्छ भनेर तपाईँका राजाले मलाई यहाँ पठाउनु भएको छ। अब तपाईँले मेरो निम्ति केही कुछ गरिदिनुहोस् है। सायद यस्तै खालको भन्न चाहेको थियो उसले। हस् हस्, हजुर जस्तो व्यक्तिलाई किन नगर्नु र, म प्रार्थना गरिदिन्छु हजुरको लागि भने परमेश्वरको दासले उसलाई भनिदियोस्। आफ्नो पतिता अवस्थामा, आफ्नो कोडी अवस्थामा भएको भित्री पोज, पाप कस्तो किसिमको प्राउडी हुन्छ। पाप चाहिँ, पापले त्यस्तो किसिमको हालतमा पनि मान्छे चाहिँ नम्र छैन, आफ्नोपनमा चाहिँ यो मान्छे अझै स्थित प्राउडी छ। त्यसपछि यो मान्छेलाई चाहिँ परमेश्वरको दासले के भन्छ? एलिसाले सेन्ट अ मेसेन्जर, आफू निस्केन बाहिर। परमेश्वरको दास सबै गतिविधि बुझिहाल्यो परमेश्वरको दासले। निको हुनको निम्ति यर्दनमा जानु मात्रै ठुलो कुरा। यर्दनको पानीले निको पारेको होइन। आज यर्दनमा गएर त्यो चाहिँ इजरायलका तिरहरूको यर्दनमा गएर डुबुल्की मारिबस्नु होला फेरि। ओहो, यो त पवित्र नदी रहेछ, नामान कोडी त निको भएको थियो नि, म किन निको नहुनु भनेर डुबुल्की मारिबस्नु होला फेरि।
यर्दनको पानीले निको पारेको होइन नामानलाई। नामानको जुन पनि डिसओबिडेन्सीबाट, डिसओबिडेन्स जुन पनि उसको हालत छ, अनाज्ञाकारिताबाट होला चाहिँ आज्ञाकारितामा दोहोऱ्याइएको अवस्था हो। अनाज्ञाकारिताबाट चाहिँ आज्ञाकारितामा ल्याइएको अवस्था हो यो चाहिँ। त्यसै कारणले यहाँनिर चाहिँ मान्छेभित्र विद्यमान, पापमा पतिता अवस्थामा चाहिँ मान्छेभित्र विद्यमान जुन पनि मान्छेको चाहिँ हालत छ, त्यो हालतमा जबसम्म मान्छे नम्र हुँदैन तबसम्म त्यहाँनिर कुनै पनि समाधान छैन, त्यहाँनिर मुक्ति छैन, त्यहाँनिर क्षमा छैन। त्यसै कारणले आज संसारका बहुसङ्ख्यक मान्छेहरू किन चाहिँ सच्चाइदेखि टाढा छन्? बहुसङ्ख्यक मान्छेले किन आज विश्वास गर्न सकिरहेका छैनन्? किन ठुलो भिड चाहिँ नाटक र ड्रामा र नौटङ्कीको पछाडि छ? किन सत्यको पछाडि सानो बगाल मात्रै लागि परिरहेछ? तपाईँ 100जनाको 100देखि 150जनाको, कहिले कहिले 200, कहिले कहिले 250सम्म पुगेको रेकर्ड छ। यति थोरै मान्छे लाइभमा चाहिँ यत्रो विश्वभरिबाट उपस्थित हुनुको पछाडि कारण के छ? तर सानो बगाल चाहिँ कन्टिन्यू लागिरहेको छ। धेरैजना आउने जाने छ। मन चञ्चल छ, अस्थिर छ। यस्तै सबै कुराहरूको पछाडि, यो सबै अस्थिरताको पछाडि चाहिँ पाप चाहिँ जिम्मेवार छ। उसको भित्र भएको पाप जिम्मेवार छ। पापले मान्छेलाई चाहिँ हाउटी बनाएको छ। पापले मान्छेलाई चाहिँ एकदमै कस्तो बनाइरहेको छ? घमण्डी बनाइरहेको छ। पापले मान्छेलाई चाहिँ मै हुँ भन्ने कुरातिर लिएर गएको छ। पापले मान्छेलाई चाहिँ झुक्न दिइरहेको छैन। पापले मान्छेलाई नम्र हुन दिइरहेको छैन। प्रभु यीशु मसीहको सामने त बिना नम्रता आउनको निम्ति ठाउँै छैन। घमण्डी र प्राउडीहरूको चाहिँ परमेश्वरले चाहिँ सामना गर्नुहुन्छ। त्यसै कारण प्रिय हो, यहाँनिर एकदम गम्भीरतामा हामीले यो कुरा जान्नु जरुरी छ। हेर्नुहोस्, यो मान्छेको स्वभावको विषयमा म तपाईँलाई थोरै कुरा अगाडि बताउँछु। उसले चाहिँ त्यसपछि परमेश्वरको दासले मेसेन्जर पठाउँछ। मेसेन्जर पठाएर के भन्छ? परमेश्वर दासले त मुख पनि देखाउँदैन उसका। गो एन्ड वास इन जोर्डन इभन 7 टाइम्स। जाऊ यर्दनमा गएर चाहिँ 7 चोटिसम्म डुबल्की मार। एन्ड दाई फ्लेस शल कम अगेन टु दी एन्ड दाउ शल बी क्लिन। र तिम्रो शरीर जस्ताको तस्तै हुनेछ, तिमी शुद्ध हुनेछौ। उसलाई हुनसम्मको रिस उठ्यो। उसको चाहिँ रोग भन्दाखेरि नि उसको भित्र भएको रोग चाहिँ डरलाग्दो थियो नि। मान्छेको हृदयमा असाध्य रोग लागेको छ, यसलाई कसले जानेको छ? कतिमा लेखेको छ? 17:9 यर्मिया 17:9 हिन्दीमा लेखेको छ, इसमें असाध्य रोग लगा है, यसरी लेखेको छ। उसमा चाहिँ असाध्यै ठुलो डरलाग्दो रोग लागेको छ। सबै कुराहरूभन्दा चाहिँ के छ अरे? बढी धोका दिनेवाला छ मान्छेको मन चाहिँ। मन तो सबसे धोखा देने वाला है, सबसे अधिक धोखा देने वाला है। मन सबैभन्दा बढी धोका दिने खालको हुन्छ। यसै कारणले उसको जुन पनि पापको रोग थियो, बाहिरदेखि नै रोगभन्दा चाहिँ बिल्कुलै सिरियस थियो, डरलाग्दो थियो। आज संसारका मान्छेहरूले चाहिँ आफ्नो यस अवस्थालाई देख्छन् भने उनीहरू चाहिँ आफ्नो त्यो पतित अवस्थामा चकटिएर बसिरहने थियो। उनीहरू त्यहाँबाट निस्केर आउने थिए। त्यसै कारणले यहाँनिर हामी देख्दछौँ उसले चाहिँ के भन्दछ? आर नट अभना, म तपाईँलाई 11 पढ्दैछु। बट नामान वाज व्रथ एन्ड वेन्ट अवे। क्रोधित भएर गयो, छोडिदेऊ, निको नसिको। मेरो अपमान, सिरिया देशको अपमान, सिरियाको सेनापतिको अपमान, मका मुख पनि नदेखाउने निको पार्नेवाला गुरु बनाउँदा मका आएर अलिकति म त झुकेर आइपुगेको थिएँ नि यहाँसम्म, तर उहाँ बाहिर पनि ननिस्कने, आफ्नो नोकरलाई पठाउने मलाई भन्नको लागि, सेनापतिलाई खबर दिनको निम्ति नोकर पठाउने अवस्था चाहिँ यो हो के प्रिय? एलिसाले भली भाती जान्दथे यो कुरा। नामान, तिमी हाकिमीपनबाट जबसम्म तल झर्दैनौ, नामान जबसम्म तिम्रो आफ्नो सेनापतिको जुन पनि हैकमबाट तल गिर्दैनौ, पावरको हैकमबाट तिमी तल आउँदैनौ,
आफ्नो तुजुब जुन पनि शक्तिको तुजुब छ तिम्रो, हतियारको तुजुब छ, घोडचढीको तुजुब छ तिम्रो, त्यहाँबाट तिमी आउँदैनौ, तबसम्म तिमी स्टिल कोडिरहनेछौ। त्यसकारण नम्र हो, नम्र हो, सबै कुरालाई छोडिदेऊ। पुकारको पछाडि तिम्रो जुन पनि जीविकाको घमण्ड छ, पुकारसँग सुहाउँदैन यो कुरा। नम्रता र घमण्ड एकैसाथ हाजिर हुन सक्दैनन्, जसरी उज्यालो र अँध्यारो एकैचोटि हाजिर हुन सक्दैन, जसरी उज्यालोलाई चाहिँ अँध्यारोले कम्प्रिहेन्ड गर्न सक्दैन। योहन्ना 1:5 अनुसार त्यसरी नै नम्रतालाई घमण्डले कम्प्रिहेन्ड गर्न सक्दैन, मुक्तिलाई चाहिँ घमण्डले चाहिँ सहन गर्न सक्दैन, अर्थात् मुक्तिको सामने घमण्ड टिक्न सक्दैन। यी विपरीत पाटोहरू हुन् यिनीहरू चाहिँ। त्यसै कारण परमेश्वरको सामने आउनको निम्ति नम्रतालाई ओढेर आउनुपर्छ, घमण्डको सामने गिरेर आउनुपर्छ, आफ्ना इच्छा र आकाङ्क्षाहरूलाई इन्कार गरिदिनुपर्छ, तिरस्कार गरिदिनुपर्छ, त्यागिदिनुपर्छ, म भन्ने भावलाई छोडिदिनुपर्छ। म कोही हुँ होइन, आई एम नथिङ मा आउनुपर्छ। यदि तिमी मानिलिन चाहन्छौ भने, तिमी स्वीकार्न चाहन्छौ भने, तिमीले उन्नति चाहन्छौ भने, तिमीले आफ्नो भविष्य सुन्दर हेर्न चाहन्छौ भने, यो कुरा चाहिँ आवश्यक कुरा हो। त उसले के भन्छ 11 पद छोडी, रिसाए र गइहाले अनि भने पुकार्ने छन्। देख्नुभयो कत्रो प्रतिष्ठा खोजिरहेको रहेछ यो मान्छेले। निको पनि पारिनु छ, अर्काको देशमा पनि आउनु छ, अझै हैकम चाहिँ आफ्नै राख्नु छ है। अनि अगाडि मनमा नै सोचेका थिए, तर परमेश्वरको दासलाई परमेश्वरले बताउनु भने मनमा नै सोचेको कुरा आज कोले मनमा नै सोचिरहनु भएको छ। आज पनि प्रभुले बताइरहनु भएको छ तपाईँसँग, परमेश्वर बोलिरहनु भएको छ। तपाईँले सेवकाईमा इज्जत खोज्नुहुन्छ, प्रभुको सङ्गतिमा तपाईँले इज्जत खोज्नुहुन्छ। सबैजना सङ्गतिमा आएर बसिरहेका छन्, अनि त्यसपछि मण्डलीका अगुवाले तपाईँको नाम लिएर चाहिँ तपाईँलाई बोलाइदिउन् भन्ने इज्जत खोजेर तपाईँ कुनै कुनामा बसिरहनु भएको छ। बार बार हेरिरहनुहुन्छ परमेश्वरको दासको मुखमा। मलाई देखेनन् क्या हो, मलाई देखेनन् क्या हो। आज प्रार्थनाको जिम्मा पनि दिएन नि त। मण्डलीमा आएका जति सबैलाई प्रार्थनाको जिम्मा दिनुभयो भने कति दिनको हुन्छ सेवा? तपाईँ मात्रै हुनुहुन्छ, अनि तपाईँलाई मात्रै सम्बोधन गरिनुपर्ने सधैँ। अनि ती सर्वसाधारण विश्वासी सधैँ आउँछन्, उनीहरूलाई कहिल्यै सम्बोधन नगरे पनि हुने। अनि तपाईँलाई एक दिन सम्बोधन नगर्दाखेरि मलाई देखेनन् क्या हो? कुन अर्थमा तपाईँ सङ्गति गर्न आउनु भएको थियो? तपाईँले सङ्गति गर्न चाहनुको पछाडि चाहिँ रहस्य के थियो? परमेश्वरको दास कहाँ निको हुन पनि आउने, परमेश्वरको दासले तपाईँलाई कदर पनि गरिदिनु पर्ने, परमेश्वरको दासले तपाईँलाई इज्जत पनि गरिदिनु पर्ने, उहाँसँग तपाईँले चङ्गाईको भिक्षा पनि माग्ने, अनि उसले तपाईँलाई कदर पनि गरिदिनु पर्ने। यो मान्छेको प्राउडीनेसले मान्छेलाई कहाँ लिएर जाँदैछ? मान्छेको घमण्डले मान्छेलाई कहाँ लिएर जाँदैछ? त्यसै कारण हामी प्रभुको चरणमा आउँदाखेरि कहिल्यै पनि हाम्रो पन लिएर आउनु हुँदैन। होला म डक्टर होला, मेरो डक्टरेटलाई चाहिँ गेटतिर घरमै राखेर आउनुपर्छ। म डिग्रीवाला होला, त्यो डिग्रीवाला उतैतिर घरतिर राखेर आउनुपर्छ सेवामा आउँदाखेरि। म चाहिँ बडे ठुलो मान्छे होला, ती कुरालाई चाहिँ उतै राखेर चाहिँ हामी चाहिँ परमेश्वरको चरणमा एउटा नम्र भएर आउनुपर्छ। सर्वसाधारणसित आफूलाई मिसाउन सक्नुपर्छ। हाम्रो सर्वसाधारणको स्वभाव हो यो। त्यसमा चाहिँ तपाईँ हामीले आफूलाई मिसाउनुपर्छ। मेरो कहिले पोजिटिभ धारणा छ, मेरो नाम एक दिन नआउँदाखेरि मलाई प्रभुको दासले चाहिँ अवमूल्यन गर्न थाल्यो क्या हो भनेर म सोच्न पुग्छु। मैले ती बहुसङ्ख्यक विश्वासीको निम्ति कहिल्यै सोचिनँ। यी विश्वासीहरू आउँछन् जान्छन्, सधैँ हाम्रै कुरा मात्रै यिनले सुन्नुपर्ने। यी विश्वासीहरूले चाहिँ कहिल्यै पनि त्यहाँनिर मण्डलीमा यिनीहरूको सम्बोधन हुँदैन र पनि उनीहरू खुसी छन्। मलाई एक दिन नाम नलिँदाखेरि म किन खुसी छैन?
भोलि स्वर्गमा कसको चाहिँ ठुलो इनाम होला सोच्नुहोस् त एकचोटि। भोलि स्वर्गमा इनाम चाहिँ कसको ठुलो होला? एक दिन नाम नआउँदाखेरि तपाईँ दुखित हुनेको इनाम कत्रो होला, मुकुट कत्रो होला? अनि ती सधैँ आउने पनि एक दिन पनि आफूलाई नाम नलिँदाखेरि पनि खुसीसित सङ्गति गरिरहनेको मुकुट चाहिँ कत्रो होला? परमेश्वरले निष्पक्षमा न्याय गर्नुहुनेछ। त्यसै कारण स्टिल हामीसँग यी स्वभावहरू अझै पनि हाबी छन् भने परमेश्वरले यो स्वभावबाट चाहिँ हामीलाई चाहिँ मुक्त भएको चाहनुहुन्छ, बिल्कुल नम्रताको फिल्डमा आएको चाहनुहुन्छ परमेश्वरले हामीलाई। त्यसै कारण प्रिय हो, हामी एकदम होसियार बनाऊ कि आज परमेश्वरको उत्कट चाहना जो तपाईँ हामीप्रति छ। नामान त फर्केर गयो, लावालस गरेको छ त गर्दै घोडा हुट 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 पार्दै अरू उसका दासहरूलाई चाहिँ चलो भन्यो होला। हिन्दीवाला त पक्कै पनि होइन, उसको भाषामा भन्यो होला है। त्यसपछि चले आफ्नो देशतिर जाँदै थियो, तर एउटा दास आयो उसको सामने। मालिक, के परमेश्वरको दासले तपाईँलाई योभन्दा ठुलो कुरो गराएको पनि तपाईँ मान्नुहुन्थेन र आफ्नो फाइदाको लागि? तपाईँलाई ठुलो कुरा पनि त गराउनु भएको छैन नि। किन तपाईँ हाम्रा देशकै नामको नदी लिएर बसौँ र अहिले हामी हाम्रो नाम देशमा त छैनौँ नि त। उनको देशमा आइसकेपछि कमसेकम उनले भनेको कुरालाई सुन्दैमा के नै बिग्रिनेवाला थियो र? के एकचोटि उहाँको कुरा मानिदिएर गएर डुबेलकी मार्दा के नै हुन्छ र? यदि निको हुन्छ भने के परमेश्वरको दासले योभन्दा ठुलो कुरा गरेको पनि हामी मान्नुपर्ने थिएन र? यो दासले उसको चाहिँ बुद्धिको बिड्को खोलिदियो। होला अलिकति परमेश्वर दासमा फर्केर आएन, ठिक छ म जान्छु भन्न त आइपुगेन, तरै पनि त्यसैको साथमा बाटो मोडेर यर्दनतिर लाग्यो। अबानातिर लागेन उसका नदीका नाम, उसको नदीतिर अबानातिर लागेन, तर कतातिर लाग्यो? यर्दनतिर लाग्यो। जोर्डनको अर्थ हुन्छ गिर्नु, झर्नु। संसारको सबैभन्दा गहिरो सतहमा बग्ने नदी हो यर्दन। समुद्री सतहभन्दा नि तल बग्छ यो नदी चाहिँ। मैले साल सीको विषयमा, डेड सीको विषयमा कुरा गरेको होइन। डेड सी त धेरै तल भएको सी हो, अरू समुद्रसित नगाँसिएको सी हो। अरू होल समुद्रको कुरा गर्दाखेरि त्यो समुद्रको सतहभन्दा नि तल बग्छ यो नदी। त्यसैले तल जानु, गहिराइमा जानु, झर्नु, सबै आफूमा भएको कुरा खर्लाम खुर्लुममै झारिदिनु, शून्यतामा जानु। त्यसै नै यर्दन अबाना चाहिँ त्यसरी बगेको नदी होइन। उसको अर्को नदीको नाम पनि बताएको छ उसले। एउटा चाहिँ अबाना भन्ने नदीको नाम बताएको छ, अर्को के बताएको छ? कति पदमा छ? अबाना। 12 पद। अबाना एन्ड फार्पर। फार्पर, अबाना एन्ड फार्पर भन्ने नदी चाहिँ उसमा छन्। त्यस्तो होइन यर्दन नदी, ऊ तल बग्ने संसारकै एउटा ऐतिहासिक एउटा अर्थ बोकेको नदी हो। त्यसैले तल झर्नु भनेको पानीको कुरा त पानी त एउटै हो नि सबै ठाउँमा। पानीले गरेको कमाल केही पनि होइन, नदीले गरेको कमाल पनि केही पनि होइन, तर यसको अर्थले गरेको कमाल हो। त्यसकारण खुरुक्क लाएर चाहिँ झऱ्यो ओह्रालो, ओह्रालै ओह्रालो ओह्रालै ओह्रालो गयो यर्दनतिर। अनि कपडा फुकाल्यो, अनि त्यसपछि नाकसाक छोप्यो होला, के गर्यो होला अब होइन। अनि त्यो पानीमा गएर गुप्लुक्क डुब्यो। जस्ता जस्तै 7 चोटि भनेको छ नि त, फेरि अर्कोचोटि गयो। तिम्रो घमण्ड 7 चोटि झर्नुपर्छ, बुझ्नुभयो? एकचोटि यर्दनसम्म पुगिन्जेलसम्म झर्नुपर्छ, त्यहाँसम्मसम्म तिमी झर्दै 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 जानुपर्छ। एकचोटि डुब्यो, घमण्ड झऱ्यो, फेरि पनि डुब्यो, भित्रभित्र भएको रिस पनि बिस्तारै मेटेर जानुपर्छ। मान्छेलाई एकचोटि कसैले उठ बस गर भनेर कान समात्न सुरुमा पो अप्ठ्यारो हुन्छ। बस उठ, दुईचोटिसम्म लाज लाग्छ, तेस्रोचोटिदेखि त लाज साथ पचिहाल्छ। त्यसरी धमाधम गर्न सुरु गरिहाल्छ। त्यसपछि 2 चोटि डुब्यो, 3 चोटि डुब्यो, 4 चोटि डुब्यो, नो चेन्ज। 5 चोटि डुब्यो, नो चेन्ज। 6 चोटि डुब्यो, नो चेन्ज। भनेर निस्केर हिँडेन। अब ऊ नम्र हुँदै जाँदैछ। 7 पुऱ्याउँछु, 7 चोटि 7 गरेर जब डुबेको थियो, 7 माथि आउँदा त ओहो मालिक तपाईँ त अर्कै भइहाल्नुभयो। कलकलाउँदो भइदियो उसको छाला त बालकको जस्तो कि क्या सुन्दर।
कल्पना पनि गरेको थिएन कि उसको सुन्दरता फेरि एकचोटि फर्केर जिन्दगीमा आउनेछ भनेर। तर कल्पनै नगरेको सत्य त्यहाँनिर जाँचिर भइदियो। बुझ्नुभयो? यहाँ चाहिँ गो भन्ने कुरालाई गरेको पालनले उसको जीवनमा चङ्गाइ लिएर आयो। तिमी निको हुन चाहन्छौ, त्योभन्दा पहिला गो भन्ने आज्ञाकारितामा, किनभने डिसओबिडियन्सले, विश्वासप्रतिको अनाज्ञाकारिताले तिमीलाई चाहिँ पतनतिर लिएर गइरहेको छ। एउटाजना व्यक्ति, हे प्रभु मलाई दया गर्नुहोस् भन्दै प्रभु कहाँ आइपुग्यो? यूहन्ना 9 अध्यायमा। यूहन्ना 9 अध्यायमा। अब छोटो कुराको, मैले फेरि लामो यहाँ जाँदैछ, छोटो कुरा गरेर म सकिहाल्छु। हामी सुरुमै अलिकति ढिलो भइहाल्यौँ। तपाईँहरू कतिको काम छ, तपाईँहरू काममा जानुपर्छ, यो कुरालाई पनि मैले मध्यनजर गरिरहेको छु। कदम कदाचित तपाईँलाई भ्याउनु भएन भने प्लिज तपाईँले फेरि पछि रेकर्डिङ म्यासेज सुन्नुहोस्। यहाँनिर हामी यहाँनिर देख्छौँ 9 अध्यायमा, यहाँनिर आउँदाखेरि हामीले त्यहाँनिर देख्छौँ प्रभुले त्यो व्यक्तिलाई भन्नुहुन्छ, गो द पुल अफ सिलोआम एन्ड वस। 11 पद पढ्नुहोस् त। उसले जवाफ दिएर भन्यो, यसो भनिनु हुने मानिसले हिलो बनाएर मेरा आँखाहरूमा। त्योभन्दा अगाडि माथि 7 पद। अनि जसलाई भन्नुभयो, जाऊ सिलोआमको जसको अर्थ हो पठाइएको तलाउमा धो। यसकारण ऊ गयो र धोयो अनि देख्ने भएर आयो। सिलोआमको तलाउमा गएर धोयो र देख्ने भएर आयो। उसले पछाडि गएर पनि यो कुरालाई सम्झिराख्यो, प्रभुले मलाई यसो भन्नुभयो, जाऊ र सिलोआमको तलाउमा गएर धो भन्नेले मलाई चाहिँ निको पारिदिनु भयो। त्यो आज्ञा पालन गर्नमा उसलाई किञ्चित अप्ठ्यारो परेन। उसले चाहिँ चङ्गाइको भिख मागेको थियो। प्रभु तपाईँले तेरो आँखा खोलिजा भन्दै हुन्न र? अन्धालाई पनि, एउटा चाहिँ अपाङ्गलाई पनि तपाईँले दुःख दिनुहुन्छ? तपाईँ धर्मी मान्छे होइन वास्तवमा? भन्नु पर्थ्यो यो मान्छे घमण्डी भएको भए। घमण्डलाई लिएको भए मान्छेले के भन्थ्यो? सपाङ्गलाई त तपाईँले दुःख दिनुभयो, दुःख भयो। म जस्तो अपाङ्गलाई पनि तपाईँले सिलुवामा जा भन्नुहुन्छ? तपाईँ कसरी धर्मी मान्छे? तपाईँमा दया खोइ? एउटा चाहिँ दृष्टिविहीनलाई तपाईँले साह्रो दुःख दिनुहुन्छ। एउटा दृष्टिविहीन कहाँ गएर छामछाम छुमछुम गर्दै तपाईँ कहाँ आइपुगेको छ? अनि हेला गर्नुहुन्छ, माटोमा थुकेर चाहिँ आँखामा सानेर लगाइदिनुहुन्छ। चाहिएन तपाईँको चङ्गाई, मलाई चाहिँ हेला गर्नुहुन्छ। एकजना दृष्टिविहीनले अलिअलि दृष्टि देख्दा रहेछन्, मलाई सधैँ भन्नु मन लाग्छ। म माग्दै माग्दै आइपुगेँ, मैले दिएँ उनलाई गाडीमा। अर्कोचोटि जाँदाखेरि चाहिँ मैले उसलाई चाहिँ रक्सी खाएर केटाहरूसित उफ्रिँदै चलिरहेको देखेँ मैले त। हेर्दो रहेछ, देख्दो रहेछ आँखा त कुन कुनाबाट उसले त। अनि त्यसपछि फेरि माग्दै आइपुगेँ। अर्कोचोटि जाँदै माग्दै आइपुगेँ, म तिमीलाई दिन्न। किन दिनुहुन्न? रक्सी खानको निम्ति मसँग प्रशस्त पैसा छैन, तिमीलाई रक्सी खानको दिनको निम्ति मसित पैसा छैन। म तिमीलाई विकृतिको निम्ति म तिमीलाई पैसा दिएर म तिमीलाई बिगार्न चाहन्न। नराम्रो कुराको निम्ति म तिमीलाई पैसा दिन चाहन्न। त्यसै कारण आँखा नदेख्ने नाटक नगर। तिमीले आँखा देख्छौ भन्ने कुरा मसँग प्रमाण छ। त्यसपछि साह्रै रिसायो, गाडीको अगाडिको मञ्चमा गयो। उसले त्यतिखेर गाडीको अगाडिको उभिएर मञ्च बनायो त्यसलाई। मलाई अरू जस्तो मगन्ते नसोच्नु, मलाई अरू जस्तो मागी खाने नसोच्नु। दिस मिन म विशेष मागी खाने हो। यसै भन्नु पर्थ्यो यो दृष्टिविहीनले पनि। मलाई दयाको भिक्षा माग्दाखेरि पनि हिलोमा माटोमा थुकेर त्यो छ कि छैन यहाँ कि अर्को ठाउँमा हो? हो यही ठाउँमा, छेपातमा भनेको छ। माटोमा थुकेर, अर्को ठाउँमा छ यो केस, माटोमा थुकेर तपाईँले आँखामा लगाइदिने, हेला गर्ने, नटेर्ने, एउटा दृष्टिविहीनप्रति चाहिँ तपाईँले तुच्छ ठान्ने, भेदभाव गर्ने, तपाईँको चङ्गाइ चाहिएन, बरु यत्तिकै अन्धै मर्छु बरु म भनेर जान्थ्यो यो मान्छे। प्रिय हो, यस किसिमको घमण्डलाई आज तपाईँ हामीले त्यागिदिउँ। मेरो देशको घमण्ड, मेरो जातिको घमण्ड, मेरो आफन्तपनको घमण्ड, मेरो जुन पनि धनको घमण्ड, मेरो ज्ञानको घमण्ड, मेरो बलको घमण्ड, मेरो विशेषपनको घमण्ड, सबै कुरालाई त्यागिदिउँ। प्रभुको सामने सबै कुरा जानुपर्छ, यर्दनको पानीमा डुब्नुपर्छ सबै कुराहरू। यसलाई चाहिँ यर्दनमा पठाउनु भने सिलोआममा पठाउनु भयो।
त्यहाँ पनि पानी थियो, तलाउ थियो, कति टाढा जानु पर्थ्यो। उसले कहिल्यै कुरा सोचेन म जस्तो दृष्टिबिनलाई किन दुःख दिएको होला भन्ने सोचेन। खुरु आज्ञा मान्यो। हस्, हजुरको जो आज्ञा, किन त्यही निको पार्नु भएन? अनाज्ञाकारिताबाट आएको कुरामा तिमीले चाहिँ आज्ञाकारिता र नम्रतालाई तिमीले चाहिँ के गर्नुपर्छ? अब नम्रतालाई तिमीले पहिरिनुपर्छ। तिमीले यहाँसम्म थुकलाई पनि स्वीकार्नुपर्छ। दृष्टिबिनले मात्रै स्वीकार्नुपर्छ, अरूले पर्दैन? अरूले झन् पर्छ, तर उसबाट पाठ सिक। अरूले झन् पर्छ। दृष्टिबिनका त आँखा खोले, तर तल यही अध्यायमा गएर हेर्नुहोस्, त्यो अरूका आँखा खोलेनन् जुन देख्छौ भन्नेहरूका। योभन्दा त उनीहरू चाहिँ झन् पर्छ। उनीहरूले त देख्छौ भन्छौ नि तिमीहरू, आफ्नो आँखामा त्यो हिलो लगाउन मान्दैनौ नि तिमीहरू। किन हिलो लगाएको? किनभने मैले तिमीलाई हिलैबाट बनाएको, माटो सानेर हिलैबाट बनाएको। थुकेको किन? मैले थुकिएको भुइँको धुलोबाट बनाएको मैले तिमीलाई। जेबाट तिमी बनाइदियौ त्यसको तिम्रो उपचार त्यसमै छ। धुलोमा नगइन्जेलसम्म हाम्रो उपचार छैन। न त पापको उपचार छ, न रोगको उपचार छ। आजको वर्तमान अवस्थाको जुन पनि कहर छ, कोभिडको कहर, कोभिड-19 को कहर, तपाईँ हामी सबै धुलोमा जानुपर्छ। धुलोबाट बनाइएका हौँ, धुलोमा जानुपर्छ होइन, तल झर्नुपर्छ। सच्चा झरेर पुकार गर्नुपर्छ। आज हाम्रो अपश्चातापी हालतले गर्दाखेरि पनि आज यो उद्देश्यदेखि हामीलाई के गरेको छ? टाढा राखेको छ। यो सौभाग्यदेखि हामीलाई टाढा राखेको छ। त्यस कारण हामी पश्चातापी हौँ प्रिय हो। यहाँनिर यो व्यक्ति चाहिँ बिना गनगन सरासरी गयो सिलोमको तलाउमा, पानी लियो, छ्याप्प पखाल्यो। यसो अब पानी पखालिसकेपछि यसो हेऱ्यो, आहो क्या राम्रो भयो, छर्लङ्ग देख्ने भयो। त्यसै कारण यहाँनिर म तपाईँलाई एक दुईवटा पदहरू देखाएर अब म बन्द गर्नतिर गइरहेको छु। यहाँनिर 1 अध्यायको 5 मत रोमीमा पढ्नुहोस् त। विश्वासप्रति आज्ञाकारी। 6 अध्यायको 7 पदमा प्रेरितमा विश्वासप्रति आज्ञाकारी। त्यो अर्को ठाउँमा लेखेको छ, 3 ठाउँमा लगभग लेखेको छ बाइबलमा विश्वासप्रति आज्ञाकारी। 1 को 5 के रोमीको जसले पाए पढ्नु। उहाँद्वारा नै हामीले उहाँका नामका निम्ति सबै जातिहरूका बीचमा विश्वासप्रति आज्ञा पालन पैदा गराउँ। विश्वासप्रति आज्ञा पालन पैदा गराउँ। विश्वास आज्ञाकारितासित के गरेको छ? जोडिएको छ। अनुग्रह र प्रेरित यति नै, पुरै पढ्नु परेन। 2-3 ठाउँ सबै पढ्न नजाउँ, टाइम जान्छ। अब एउटा पदमा म तपाईँलाई लान्छु, रोमी मत्तीको पुस्तक 21 अध्याय। त्यहाँनिर 2 जना दाजुभाइ छन्। परमेश्वरले के अरे मालिकले, बाउले भन्छ, छोरा जाऊ। हस् बाबा म जान्छु, तर गएन। अर्कोलाई चाहिँ के अरे बाउले भन्छ, छोरा जाऊ, जान्न भन्यो, तर पछुताएर गयो। तर पछि पछुतायो अनि गयो। कालान्तरमा आज्ञाकारितामा आयो, म जान्न यर्दनमा भनेर फर्केर गएको थियो एउटा मान्छे, नामान मान्छे। तर पछि पछुतायो, तर यर्दनमा गएर फर्केर गयो र ऊ चाहिँ निको भयो। सिलोममा जाने मान्छेले चाहिँ सुरुमै आज्ञा पालन गर्दै गयो, निको भयो। अब यहाँनिर 1 जना व्यक्ति जान्न भनेर भनेको थियो, तर पछि पछुताएर गयो। जान्छु भन्ने मान्छे गएन। यहुदी र इजरायलीहरू सधैँ हामी पालन गर्छौँ, हामी प्रभुका जन हौँ, हामी अब्राहमका सन्तान हौँ भन्दै गरेको मान्छेहरू, जान्छौँ भनेका मान्छेहरू अन्तिममा विश्वासघाती भए। तर अन्य जातिहरू विश्वासदेखि तर्केर गएका पहिलेका मान्छे जातिहरू, यिनीहरू चाहिँ विश्वासको आज्ञाकारितामा आए। ती पापीहरू विश्वासको आज्ञाकारितामा आए। ती नराम्रा काम गर्नेहरू विश्वासको आज्ञाकारितामा आए। यहाँसम्म भने शब्द परेको छ, वेश्याहरू विश्वासको आज्ञाकारितामा आए। त्यस कारण तिमीहरूभन्दा पहिला त यिनीहरू, यी महसुल उठाउने र वेश्याहरू स्वर्गको राज्यमा पहिला पस्नेछन्। किनभने यिनी विश्वासप्रति आज्ञाकारी भएर आए। स्टिल त्यही अवस्थामा त रहेनन्, तर फर्केर आए। यो आज्ञाकारिता चाहिँ विश्वाससित जोडिएको छ। 21 अध्याय यहाँनिर हामी धेरै पढ्दैनौँ। 31-32 पढाउनु कर। यी दुईमा कुन चाहिँले बाबुको इच्छा पालन गर्यो? तिनीहरूले उहाँलाई भने, पहिलोले। यसुले तिनीहरूलाई भन्नुभयो, म तिमीहरूलाई साँचो भन्दछु, महसुल उठाउनेहरू र वेश्याहरू तिमीहरूभन्दा पहिले परमेश्वरको राज्यभित्र जान्छन्। किन अगाडि? किनभने यूहन्ना तिमीहरू कहाँ धार्मिकताको मार्गमा आए
र तिमीहरूले उनलाई विश्वास गरेनौ, अनाज्ञाकारी भयो, विश्वासप्रति आज्ञाकारी भएनौ तिमीहरू। अनि तर महसुल उठाउनेहरू र वेश्याहरूले चाहिँ उनलाई विश्वास गरे। त्यसकारण यो विश्वास गर्नु चाहिँ आज्ञाकारितामा आउनु थियो। अनि तिमीहरूले यो देखेर पनि उनलाई विश्वास गर्नलाई पछिबाट पछुतो गरेनौ। एकदमै आज्ञा भन्ने कुरा व्यवस्थासित जोडिन्छ, तर नयाँ नियममा जुन पनि आज्ञा विश्वाससित जोडिन्छ। विश्वाससित जोडिएको आज्ञा हाम्रो विश्वासको चाहिँ कार्यकारी भएर जान्छ। काम बिनाको विश्वास मरे तुल्य हुन्छ भन्ने अर्थमा यो चाहिँ परिभाषित हुन्छ है। त्यसै कारणले हामी एक्सनमा आउँछौँ, क्रियामा आउँछौँ जब हामीसँग विश्वास छ भने। हामी प्रदर्शित हुन्छौँ, नम्रतामा प्रदर्शित हुन्छौँ, घमण्डमा होइन। हामीसँग जब विश्वास छ, विश्वासले हामीलाई के बनाउँछ? नम्र बनाइदिन्छ। विश्वासले हामीलाई के बनाइदिन्छ? यसरी चाहिँ त्यो उद्धार मुक्तिको पोइन्टमा लिएर जान्छ, परमेश्वरको नजिकतामा पुर्याइदिन्छ। यो विश्वासप्रतिको जुन पनि आज्ञाकारिता। गो भनेर यो मान्छेलाई चाहिँ जब प्रभुले भन्नुभयो तिम्रो छोरा बिमारी भएको छ, जाऊ तिम्रो छोरा निको हुन्छ। छोरालाई निको पारिदिनु होला प्रभुले भनेर आएको, त्यो पनि ठुलो मान्छे, विशिष्ट मान्छे, नोबल म्यान। निको पारिदिनु भने जाऊ। कस्तो खालको मेरो नोबल पल्लाले व्यवस्था गर्नुभएको। म सानो मान्छे होइन त, म ठुलो मान्छे हो त यहाँको। उहाँले चिन्नु भएन क्या उहाँको चेलाहरूलाई? उहाँले चिन्नु भएको छैन मलाई। अनि एउटा छोराको निम्ति भिक्षा माग्न आउँदाखेरि यस्तो किनेको तु छिटो जाऊ भनेर भनिदिने। उहाँले चाहिँ कमसेकम मेरो घरमा गइदिँदा के हुन्थ्यो र? त्यति निको पारिदिँदा के हुन्थ्यो र? होला कि नहोला म यत्तिकै जाँदाखेरि? होस् तपाईँको निको चाहिएन, मरोस् बरु मेरो छोरा भनेर जान्छ घमण्डी मान्छे। तर यो मान्छे जाऊ तिम्रो छोरा निको भइसक्यो भन्दा खुसी भएर फर्केर गयो। उहाँको वचन काफी छ। विश्वास गर्ने मान्छेले वचनलाई पनि विश्वास गर्छ। नोकरलाई पठाएर भन्नुभएको होस् या आफै भन्नुभएको होस्, उनको मनको भावना एकैचोटि खर्लनपुर्लुमा आइदियो। यही कुराले उसको छोरालाई चाहिँ निको पार्यो। घरमा गएर सोद्धाखेरि त छोरा चाहिँ निको भइसकेको थियो। घरमा पुग्दा त कतिखेर निको भएको थियो भने उसले चाहिँ समयको खोजी गर्दा त जतिखेर प्रभुले जाऊ भन्नुभएको थियो, ऊ चाहिँ जानको निम्ति जब आज्ञा पालन गरेर फर्किएको थियो त्यतिखेर निको भएको रहेछ। तल पढ्न छ। अब म सकेँ। यूहन्नाको सुसमाचार 4 अध्याय। तब तिनले कुन घडीदेखि ऊ सन्चो हुन थाल्यो भनी तिनीहरूलाई सोधे। अनि तिनीहरूले तिनलाई भने हिजो 7 बजे ज्वरोले तिनलाई छोड्यो। यसकारण यसले तिनलाई तिम्रो छोरो बाँच्छ भनेकै बेलामा हो रहेछ भनी बाबु चाहिँले थाहा पाए। देख्नुभयो? त्यसै कारणले त्यतिखेर नै भएको रहेछ निको। प्रभुको आज्ञाकारितामा गरे वचनमा गरेको विश्वासले उसको जीवनमा चाहिँ उसको छोरालाई चाहिँ लाइफ लिएर आयो। आज्ञाकारितामा जीवन छ, तर यो आज्ञाकारिता विश्वाससित जोडिएको आज्ञाकारिता हो, व्यवस्थासित जोडिएको आज्ञाकारिता होइन। त विश्वाससित जोडिएको आज्ञाकारिता। त हामीले गर्ने विश्वास चाहिँ व्यवस्थामा जोड्दैनौँ। धेरैजनाले यहाँनिर ब्लन्डर मिस्टेक गर्छ। आज विश्वासित हो तर आज्ञाकारितालाई चाहिँ व्यवस्थासित जोडिरहेको छ। विश्वासलाई व्यवस्थासित जोडेको छ। कहाँ मिल्छ त्यो कुरा? विश्वासलाई चाहिँ यो आज्ञाकारितालाई चाहिँ नयाँ नियमको आज्ञाकारितालाई विश्वाससित जोड्नुपर्छ। यो आज्ञाकारितालाई व्यवस्थासित जोड्नु हुँदैन। व्यवस्था र विश्वासको बिचमा तालमेल हुँदैन। त्यसकारण यो आज्ञाकारिता चाहिँ विश्वासको आज्ञा, विश्वासप्रति ओबिडेन्ट, व्यवस्थाप्रति ओबिडेन्ट होइन। त्यसले त जीवन दिँदैन, तर जीवन चाहिँ प्रभु यीशु मसीहमा छ। त परमेश्वरले गर्नुभएको छ। आज हामी सानातिना कुरामा पनि ओबिडेन्ट बनाऊ, आज्ञाकारी बनाऊ, नम्र बनाऊ, आफूलाई प्रदर्शन गर्न नखोजौँ, एक्सपोज गर्न नखोजौँ, सर्वसाधारणसित आफूलाई मिसाउँ। सर्वसाधारणलाई सम्बोधन नहुँदा उनीहरू खुसी छन् भने मलाई पनि सम्बोधन नगर्दा खुसी हुन्छु। मेरो नाम अरूको नामै नआउँदा उनीहरू खुसी छन् भने मेरो पनि नाम नआउँदाखेरि म खुसी हुनुपर्छ। म कोहीभन्दा सर्वसाधारणभन्दा ठुलो चाहिँ होइन। यदि म त्यहाँनिर आशिषको भागीदार बन्न चाहन्छु भने, सर्वसाधारणले पाउने आशिष मैले पनि पाउन चाहन्छु भने म सर्वसाधारणमा आफूलाई मिसाउन सक्नुपर्छ, तयारी हुनुपर्छ। त परमेश्वरले हामीलाई सहायता गर्नुभएको होस्। आज यो विश्वासप्रतिको आज्ञाकारितामा हामीलाई आशिषित बनाउनु भएको होस्, हामीलाई फलवन्त बनाउनु भएको होस्। प्रभुको महिमा भएका हौँ। हामी वचनलाई यही राख्छौँ।